नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले नेपालमा पारेको प्रभावसँगै नेपाली राजनीतिका समसामयिक विषयवस्तुमाथि चर्चा गर्दैछौँ। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तुको उठान मात्र गर्दैनौँ, त्यसमाथि केन्द्रित रहेर विश्लेषण समेत गर्ने गर्छौँ। करेन्ट न्यूजमा हामी दिनभरका समाचारमाथि केन्द्रित रहेर त्यसको विश्लेषण गरिरहेका छौँ। आजको करेन्ट न्यूजको पहिलो खण्डमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखिएको विवादको विषयमा अलि बढी केन्द्रित भएर त्यसैमाथि चर्चा गर्दैछौँ। सत्तारूढ नेकपाको असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक 8 पटकसम्म मिति तोक्दै स्थगित हुँदै आए पनि मङ्गलबार भने बैठक बसेको छ। देशको सबैभन्दा ठुलो राजनीतिक दलको बैठक बसेर विवादित विषयमा छलफल नगर्दा समेत समाचार बन्ने अवस्था सिर्जना भएको छ। बैठकको मिति तोक्ने तर बैठकका लागि तय भएका एजेन्डामाथि छलफल हुन नसकेर स्थगित गरिँदै आएको नेकपाको स्थायी कमिटी बैठक मङ्गलबार भने निर्धारित समयभन्दा 2 घण्टा ढिला भए पनि बस्यो। बिहान 11 बजेका लागि बोलाइएको स्थायी कमिटीको बैठक 2 घण्टापछि 1 बजेका लागि सारिएको थियो। बैठक अघि नेकपाका 2 जना अध्यक्षका बीचमा समेत छलफल भएको थियो। समय सारिएका यसअघिका स्थायी कमिटी बैठक बस्दै नबसी स्थगित हुँदै आएको भए पनि मङ्गलबार भने बैठक बस्यो। तर बैठकका लागि तय भएका एजेन्डामाथि प्रवेश नै नभएर फेरि स्थगित भएको छ। सरकारको कामका बारेमा बढी छलफल गर्ने एजेन्डा तय भएको भए पनि मङ्गलबारको बैठकले भने लगातारको वर्षापछि आएको विपत्तिको सामना गर्न र उद्धार तथा राहतमा जुट्न नेकपा कार्यकर्ताहरूलाई आह्वान गर्दै बैठक फेरि स्थगित भएको छ। मङ्गलबारको बैठकमा सरकारको काम, पार्टीको एकीकरणका बाँकी काम लगायतका छलफल गर्नुपर्ने विषयमा कुनै छलफल नभएर बाढी पहिरोका विषयमा मात्रै छलफल भएर अर्को बैठक 1 सातापछि बस्ने गरी स्थगित भएको छ। के भयो नेकपा स्थायी कमिटी बैठकमा? नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई कार्यक्रमको पहिलो खण्डमा। आजको स्थायी कमिटीको बैठक एउटा मात्रै प्रस्ताव पारित गरेर यही 13 गते 11 बजे बस्ने गरी स्थगित गरिएको छ। आजको बैठकले देशमा केही दिनदेखि लगातार बाढी, पहिरो र डुबानबाट ठुलो धनजनको क्षति भएको सन्दर्भमा नै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावको विवरण यस्तो छ। गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी, पहिरो र डुबानमा परेका छन्। बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ। 98 जना बेपत्ता भएका छन् भने 49 जना घाइते भएका छन्। 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। सयौं परिवार घरबारविहीन र विस्थापित भएका छन् र तराईका विभिन्न भूभागहरू डुबानमा परेका छन्। स्थायी कमिटीको यो बैठक प्राकृतिक विपत्तिमा परि ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन, घाइतेहरूको निःशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार, राहत र पुनर्स्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ।
दर्शकबिन नेकपाको स्थायी कमिटी बैठक गत असार 10 गतेबाट सुरु भएको थियो। पहिलो दिनको बैठकले बैठकका एजेन्डा मात्रै तय गरेको थियो। एजेन्डा तय गर्ने समयमा समेत सरकारको कामका बारेमा छलफल गर्नुपर्ने विषय समावेश थिएन। तर स्थायी कमिटी सदस्यहरूले सरकारका कामका बारेमा समेत छलफल गर्नुपर्ने माग गरेपछि फ्लोरबाटै उठाइएको विषय अर्थात् सरकारको कामको समीक्षा गर्ने विषय समेत स्थायी कमिटी बैठकको एजेन्डा बनाइएको थियो। बैठकका लागि विभिन्न 7वटा एजेन्डा तय भएको भए पनि बैठक चल्दै गर्दा अन्य एजेन्डाहरू छायामा पर्दै गए। केन्द्र भागमा सरकारको कामका बारेमा छलफल सुरु भयो। बैठकले अनपेक्षित रूपमा प्रधानमन्त्रीको राजीनामालाई पहिलो प्राथमिकता बनाएर छलफल सुरु गर्यो। त्यसपछिका केही बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित रहे। मङ्गलबारको बैठकमा समेत प्रधानमन्त्री उपस्थित थिएनन्। प्रधानमन्त्री ओली आफ्नै विरुद्ध निर्णय गर्न भन्दै अर्का अध्यक्ष प्रचण्डलाई चुनौती दिइरहे, तर बैठक भने आउन छाडे। स्थायी कमिटी बैठकले पार्टी एकतामा गम्भीर सङ्कट पैदा भएको निष्कर्ष समेत निकालिसकेको नेकपाका 2 जना अध्यक्षहरूका बीचमा एक्लै भएका छलफलले समेत निष्कर्ष निकाल्न सकेको छैन। यस्तैमा नेकपा स्थायी कमिटी बैठक फेरि स्थगित भएको छ। नेकपा भित्रको विवादलाई कतिपयले विदेशी शक्ति केन्द्रहरूको चलखेलका कारण सुरु भएको दाबी समेत गर्छन्। प्रधानमन्त्री र पार्टी अध्यक्षबाट समेत ओलीले राजीनामा दिनुपर्ने मागसहित छलफल सुरु गरेका प्रचण्डलाई प्रधानमन्त्री ओलीले पार्टीको महाधिवेशन आगामी मङ्सिरमा गर्ने र महाधिवेशनबाटै प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्ने नयाँ प्रस्ताव गरेपछि प्रचण्ड सहमत भएका समाचारहरू समेत सार्वजनिक भएका छन्। तर ठोस सहमति भने अहिलेसम्म भइसकेको छैन, जसका कारण विभाजनको सङ्घारमा पुगेको भनिएको नेकपा अझै पनि विभाजनको खतराबाट टाढा भइ नसकेको विज्ञहरूको आकलन छ। अब यो नेकपा अहिले के सत्तासीन पार्टी हो। यो पार्टी अहिले अनिर्णयको केन्द्रदेखि बन्दी बनिरहेको छ। लगभग तपाईलाई 1 महिनादेखि स्थायी समितिको कुनै बैठक स्थगित हुँदै बस्दै गरेर किन यो गोलचक्करमा केदेखि फसिरहेको छ। अब अझै पनि यसले के भने निर्णय गर्न किन सकेको स्थिति के भने छैन र सत्तासीन पार्टी यसरी अनिर्णयको बन्दी बन्नु त्यो पार्टीको लागि मात्र हैन, अहिलेको किन ओली सरकारको लागि मात्रै हैन, सिङ्गो के भनेदेखि राष्ट्रिय राजनीतिको लागि पनि बडो के भनेदेखि दुर्भाग्यपूर्ण अथवा के चिन्ताजनक कुरा हो। अहिले नेकपा भित्रको विवाद चाहिँ कसरी के आइरहेको छ भने कि अब अहिले देशमा के भइरहेका जुन के समस्याहरू छ, यो कोरोना भाइरस महाप्रकोपको केले पारेको प्रतिकूल प्रभावहरू भए, बाढी पहिरोदेखि लिएर अन्य धेरै समस्याहरू छ। ती राष्ट्रका जल्दा बल्दा जनताका समस्याको विषयमा छलफल छैन। अब अहिले नेकपा चाहिँ कहाँ भने एउटा पक्ष पार्टी विभाजन गर्नतर्फ के लागेको छ, अर्को पक्ष के हो भनेदेखि कसरी हुन्छ पार्टी बचाउने र प्रधानमन्त्रीलाई पार्टीको अनुशासनमा के भनेदेखि कायम राख्ने भन्ने स्थितिमा के भएको छ। यही के भने चाकाचुलीमा अहिले के भने नेकपाको राजनीति चलिरहेको स्थिति छ। अब करिब तपाईले के थियो भने तपाईले त्यति बेला के भने प्रधानमन्त्री ओली म प्रधानमन्त्री पदबाटै राजीनामा दिन्न, म के पार्टीको अध्यक्षबाट पनि के भनेदेखि नि छोड्दिन भन्ने उहाँको अडान, अन्य उहाँका के भनेदेखि अन्य के भनेदेखि पार्टी कमिटीका नेताहरूको भनाइ के भने दुईटै पदबाट राजीनामा दिनुपर्छ, नभए पनि एउटा पद त परित्याग गर्नुपर्छ भन्ने अरूको के भनेदेखि रहेको स्थिति के भने थियो। हुँदाखेरि प्रधानमन्त्री ओलीको चाहिँ एउटा मनस्थिति के देखिन्थ्यो भने बरु पार्टीले चाँडोभन्दा चाँडो केही न केही निर्णय गरिदियोस् र आफूलाई कारबाही गरोस्, जसको बहानाबाजी गरेर के भने पार्टी विभाजन गर्न सकियोस्। जसकी नेकपा एमाले त अब अहिले दर्ता नै भइसकेको छ। उहाँले के भने करिब के भने उहाँको मन त त्यो नेकपा के भनेदेखि एमालेमा सारिसक्नु भएको स्थिति पनि त छ नि त, भएको त्यो स्थिति थियो। अनि अर्को पक्ष त के गर्यो भने अब प्रधानमन्त्रीहरूले पार्टी नै विभाजन गर्ने स्थिति आयो भने त त्यो के भनेदेखि धेरै दुर्भाग्यपूर्ण हुन्छ, पार्टी त तहस नहस हुन्छ। त्यसकारण के भने
केही के भनेदेखि कदम पछाडि सरेर भए पनि पार्टी विभाजन गर्न त दिनु हुँदैन भन्ने किसिमको अर्को जुन पक्ष के भनेदेखि रहेको छ। यही क्रममा अहिले के चलिरहेको छ भने प्रधानमन्त्री ओली अहिले चाहिँ यो के भनेदेखि आफ्नै गुटका मान्छेहरूले पनि सबैले साथ नदिएको, विभाजन भएर जाँदाखेरि पनि भोलि गएर अर्को नयाँ सरकार गठबन्धनको सरकार बनाउँदाखेरि संसदहरूको सङ्ख्या नपुग्ने विभिन्न कारणले गर्दा उहाँ पनि के अहिले अडिनो के भएको स्थिति छ। र अर्को पक्ष पनि के भने धेरै के भनेदेखि प्रधानमन्त्रीलाई दबाब दियो भने उहाँलाई के भने पार्टी विभाजन गर्ने न्यू नदिने भन्ने पक्षमा लागेको छ। र अहिले तत्काल चाहिँ यो के भने पार्टी विभाजनको कुरा र नेकपा भित्रको प्रधानमन्त्री ओली र अन्य नेताहरूको बीचको जुन के विवाद छ त्यो विवाद अहिले स्थगित जस्तो भएको छ, सिद्धिएको किनारा भने लागेको छैन। अहिलेको परिस्थिति हेर्दाखेरि के हो भने फेरि यहाँ के छ भने यो अहिले नेकपा भित्रको जो विवाद छ र प्रधानमन्त्री ओली र अन्य नेताहरूको पनि विवाद छ, यो विवाद चाहिँ नेकपा भित्रको आन्तरिक कुरा मात्रै बनेको छैन यो, र यो चाहिँ अहिले राष्ट्रिय राजनीतिको सँगको एउटा सरकारको विषय र अन्य के भनेदेखि बाह्य शक्तिहरूको पनि चलखेलको विषय पनि बनेको छ। त्यसकारण के भने यो चलखेलमा त्यही चलिरहेको स्थिति भएको हुनाले यसले के भने कहिले कसैले जिते जस्तो देखिने, कहिले कुन पक्षले के भनेदेखि जिते जस्तो देखिने यस्तो किसिमको स्थिति त के देखा परिरहेको छ। कहिले तपाईँ देख्नुहुन्छ के प्रधानमन्त्री ओलीले पेलेर गएको जस्तो देखिने, कहिले के भने उहाँको विरोधी पक्षहरूले प्रधानमन्त्री ओलीलाई के भनेदेखि निकै पेलेको जस्तो देखिने। अबको अहिलेको स्थिति भनेको न हार न जितको स्थिति, एउटा के अरे यथास्थितिको स्थिति हो। अब मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेकपा भित्र जसरी खेलिरहेका छन् त्यसलाई के भनेदेखि हेर्दाखेरि अब यो हामीले नसोचेको कुनै पनि टाइममा यसले एउटा विस्फोटक रूपमा अथवा के अरे निष्कर्षमा निस्किन सक्छ, अथवा यो के भने दुईटा के बाह्य शक्तिहरूको चलखेलको के भनेदेखि द्वन्द्व अथवा सन्तुलन हुँदाखेरि यो लम्बिएर यो लिङ्गरिङ भइरहेर नि जान सक्छ। विभाजनको सङ्घारमा पुगेको भनिएको सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखेको विवाद मत्थर हुने सङ्केत समेत यही बीचमा देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने निर्णय गर्ने आशंका गरिएको स्थायी कमिटी बैठक भने मिति तोक्दै स्थगित हुँदै आइरहेको छ। विभिन्न 7वटा एजेन्डामाथि छलफल गर्ने कार्यसूची सहित सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा अन्य एजेन्डाभन्दा बढी सरकारको काम र प्रधानमन्त्रीको राजीनामाको विषयमाथि बढी केन्द्रित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित यसअघिका केही बैठकमा प्रधानमन्त्रीको चर्को आलोचना समेत भइरहेको थियो। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र सरकारले पार्टीको निर्णयअनुसार काम गर्न पनि नसकेको जस्ता आरोपसहित प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने विषय नेकपा स्थायी कमिटी बैठकमा जोडतोडले उठिरहेको छ। पार्टीको स्थायी कमिटीमा छलफल भइरहेका बेला नेकपाकै केन्द्रीय समिति सदस्यहरूले समेत केन्द्रीय समिति बैठक बोलाउन माग गर्दै लिखित हस्ताक्षर सङ्कलन सुरु गरेका थिए। केन्द्रीय समिति सदस्यहरूले बैठक बोलाउन माग गर्दै हस्ताक्षर अभियान सुरु गरेपछि नेकपाभित्रको विवाद झन बढी उरालिने सङ्केत समेत देखिएको छ। तर नेकपा अध्यक्ष प्रचण्डले भने नेकपा विभाजनबाट जोगाउन अन्तिमसम्म सङ्घर्ष गरिरहने बताउँदै आएका छन्। अन्य समसामयिक राजनीति र कोरोनाका बारेमा थप सामग्रीसहित उपस्थित हुनेछु। केही बेरको विश्रामपछि हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्र पछिल्लो समय देखेको विवादको विषयमाथि अलि बढी केन्द्रित भएर चर्चा गरिरहेका छौँ। नेकपाभित्रको रडाको बाहेक प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संस्थापक नेता बीपी कोइरालाको 38औं स्मृति दिवस मङ्गलबार मनाएको छ। नेपाली राजनीतिमा सबै राजनीतिक दलका नेताहरूले सम्मान गर्ने तत्कालीन काङ्ग्रेस नेता बीपी कोइरालाको स्मृति दिवसका दिन औपचारिक कार्यक्रम नभए पनि देशभर विभिन्न कार्यक्रम गरेर काङ्ग्रेसले बीपी जयन्ती मनाएको छ। काङ्ग्रेसले पार्टीको आदर्श व्यक्ति मान्ने बीपी कोइरालाको स्मृति दिवसको दिन मात्रै
काङ्ग्रेसले औपचारिक कार्यक्रम गर्ने तर बीपीको विचार छोड्दै गएको आरोप समेत काङ्ग्रेसमाथि लाग्ने गरेको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बीपीको विचार अहिले झन् समय सान्दर्भिक रहेको बताएका छन्। काङ्ग्रेसले गरेको बीपीको विचार, सम्मान, अवसर र समृद्धि विषयक भर्चुअल कार्यक्रममा सभापति देउवाले बीपीको विचार अहिले समेत महत्त्वपूर्ण रहेको बताएका हुन्। बीपीको प्रजातान्त्रिक समाजवादलाई काङ्ग्रेसले आदर्श मान्दै आइरहेको भए पनि काङ्ग्रेसले बीपीको नाममा व्यापार मात्रै गरिरहेको समेत आरोप लाग्दै आइरहेको छ। सर्वप्रथम आज बीपी कोइराला स्वर्गीय बीपी कोइरालाको स्मृति दिवस जुन मार्फत मनाउनु परिरहेको छ। आज वास्तवमा भन्ने हो भने यो अहिलेको कोरोना कारणले राम्रोसँग मनाउन सकिएन। यसको लागि म पार्टी सभाको हिसाबले दुखी पनि छु। तैपनि जो चाहिँ अहिले साथीले जबरजस्ती गर्नुभएको छ, जो मार्फत भए पनि बीपी कोइरालालाई सम्झिने दिनका रूपमा चाहिँ हामीले मनाउँदै आएको दिन हो आज। यस बारेमा यो अत्यन्तै महत्त्वपूर्ण प्रोग्रामको रूपमा लिएको छु मैले। अहिले बीपी कोइराला भनेको व्यक्ति मैले भनेको पनि छु, सानो देशको धेरै ठुलो नेता हो भनेर। के विषयमा उहाँको विषयमा भन्ने, उहाँ अत्यन्त कथाकार हो पनि हो। नेपालको गिने चुनेका कथाकार मध्ये उहाँ पर्नुहुन्छ। त्यस्तै उपन्यासकार पनि धेरै ठुलो उपन्यासकार हो। खास गरी मनोवैज्ञानिक कथाहरूबाट उहाँलाई भेट्ने मान्छे नै छैन भन्ने पनि हुन्छ। त्यस्तो किसिमको एकातिर सम्बन्धित आफ्नो छ। समाजवादी प्रजातान्त्रिक समाजवाद प्रणेता व्याख्याता मात्रै होइन, प्रणेता पनि हो। उहाँले चाहिँ सुरु नै गरेको हो साउथ एसिया भन्ने भने प्रजातान्त्रिक समाजवादको विषयमा उहाँले चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। आफ्नो लेख मार्फत, किताबहरू मार्फत, सबै कुराहरू मार्फत गर्नुभएको छ। एकातिर भनेदेखि उहाँ प्रजातन्त्रको लागि लोकतन्त्र पहिलो शर्त हो उहाँको निम्ति। लोकतन्त्रको लागि त उहाँले लड्नुभएको, जेल जानुभयो, दुःख पाउनुभयो, सारा गर्नुभयो। यस कारण चाहिँ उहाँले पदभन्दा पनि ठुलो चाहिँ सिद्धान्तलाई आफ्नो महत्त्व दिएर उहाँले चाहिँ गर्नुभयो, लाग्नुभयो। र साथै राष्ट्रका लागि, राष्ट्रमा सङ्कट पर्ने, राष्ट्रमा समस्या आएपछि उहाँ चाहिँ आफ्नो ज्यान पनि जोखिममा राखेर नेपाल फर्केर पनि उहाँ चाहिँ आउनुभयो। प्रजाको लागि कसैसँग नझुक्ने तर राष्ट्र पनि महत्त्वपूर्ण राष्ट्र हो भनेर राष्ट्रका लागि आउनुभयो। तर कारण चाहिँ उहाँ ठुलो राष्ट्रवादी हो, नेपालको प्रजातन्त्रवादी हो, समाजवादी हो र कसैसँग नझुक्ने ठुलो कथाकार हो, उपन्यासकार हो। के विषय मात्रै उहाँलाई भन्ने भने यसको त पढ्ने साध्य छैन। उहाँ यस्तो छैन सानो देशको ठुलो नेता भन्ने कारणै त्यो हो मेरो। यस कारण चाहिँ बीपी कोइराला अरू विषयमा त प्रतिनिधि हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले बढी भन्नु होला समाजवादका सम्बन्धमा, अरूको सम्बन्धमा। तर मैले बुझेको बीपी कोइरालाको विषय भन्ने हो भने धेरै ठुलो व्यक्ति हो। उहाँ के विषयमा मात्रै उहाँको कमी छ, त्यस्तो चाहिँ व्यक्ति हो। त्यस कारण चाहिँ हाम्रो देशको नेता, त्यसको नेतृत्वमा हाम्रो पार्टीलाई अझ हामीले चाहिँ नै उहाँकै विचार, उहाँकै सिद्धान्तहरूलाई राष्ट्रियताका सम्बन्ध होस्, प्रजातन्त्रको सम्बन्धमा होस्, समाजवादको सम्बन्धमा होस्, त्यस मानेमा ती सबै कुराहरूमा चाहिँ हामीले अझ बढी उहाँको विषयमा खोजनीति अनुसन्धान गरेर चाहिँ हामीले नेपालमा चाहिँ एउटा बाटो दिन सक्छौँ भन्ने मलाई लाग्दछ। यही कारण हामी आज एक दिनलाई सम्झौँ भन्ने मेरो धारणा छ, मेरो हार्दिक चाहिँ अनुरोध पनि छ। सत्तारूढ नेकपाभित्र विवाद बढिरहेका बेला प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसभित्र समेत महाधिवेशन केन्द्रित विवाद सुरु भएको छ। सभापति शेरबहादुर देउवाले रिक्त रहेका विभागहरूमा नेतृत्व चयन गर्न लागेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले महाधिवेशन प्रभावित पार्नका लागि विभागहरूमा नेतृत्व चयन सुरु गरिएको भन्दै विरोध समेत गरिरहेको छ। करेन्ट न्युजमा अब लागौँ कोरोना महामारीतर्फ। मङ्गलबार थप 150 जनामा
कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 150 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,994 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणमा 11 जना, कोशी अस्पताल विराटनगरमा 3 जना, प्रादेशिक अस्पताल विराटनगरमा 3 जना, जनकपुरमा 42 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार वीरगञ्जमा 3 जना, चितवनमा 4 जना, हेटौडामा 5 जना, धुलीखेलमा 3 जना, पाटन अस्पतालमा 1 जना, शिक्षण अस्पतालमा 14 जना र स्टार अस्पताल ललितपुरमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसबाहेक पोखरामा 12 जना, रूपन्देहीमा 1 जना, फेरी अस्पताल नेपालगञ्जमा 6 जना, सुर्खेतमा 2 जना, दैलेखमा 9 जनामा कोरोना देखिएको छ। रुकुमको चौरजहारीमा 1 जना, डडेलधुरामा 4 र सेती अस्पताल धनगढीमा गरिएको परीक्षणका क्रममा 27 जनामा कोरोना देखिएको छ। गत 24 घण्टामा 3,963 पीसीआर परीक्षण भएको छ। 150 संक्रमित थपिँदा मंगलबार थप 609 जना डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म 12,477 जना डिस्चार्ज भएका छन्। अहिले सक्रिय कोरोना संक्रमित 5,477 जना छन्। कार्यक्रमको अबको खण्डमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,477 छ। प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 108 जना, प्रदेश 2 मा 1,913 जना, बागमती प्रदेशमा 421 जना, गण्डकी प्रदेशमा 380 जना, प्रदेश 5 मा 370 जना, कर्णाली प्रदेशमा 293 जना र सुदूरपश्चिम प्रदेशमा 1,992 छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,48,66,394 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 6,13,550 जना व्यक्तिको मृत्यु भइसकेको छ र प्रति 10 लाखमा पीसीआर टेस्ट 7 कन्ट्रिजमा यस प्रकार छ। अफगानिस्तानमा 2,161, बांग्लादेशमा 6,322, श्रीलङ्कामा 6,517, पाकिस्तानमा 7,954, भारतमा 10,416 र नेपालमा 11,105। मृत्यु पनि प्रति 10 लाखमा अफगानिस्तानमा 30, बांग्लादेशमा 16, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 26, भारतमा 20 र नेपालमा 1.4 रहेको छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौं। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3,963 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 21,704 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,477 अथवा 69.34% संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु। हाम्रो 2 वटा कल सेन्टरबाट 800 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको संख्या 1,61,230 छ र यसमा सक्रिय प्रयोगकर्ता 81,838 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको संख्या 68,087 छ। आज मात्रै 89 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा परेकाको संख्या जम्मा 529 छ र आज कोही पनि रेड जोनमा पर्नुभएको छैन।
हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 30,85,517 छ र भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या 4,09,774 छ। अब म प्रयोगशालामा रियल टाइम पीसीआर पोजिटिभ केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना, सर्लाहीका 1 जना र उदयपुरका 8 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 2 जना र सप्तरीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 29, महोत्तरीका 13 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनका 4 जना, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा मकवानपुरका 5 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र रामेछापका 2 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा सर्लाहीका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा चितवनका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 8 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 3 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा म्याग्दीका 3 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा नवलपरासीका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 3 जना र दाङका 3 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 जना र सल्यानका 1 जना हुनुहुन्छ। रियल टाइम पीसीआर प्रयोगशाला दैलेखका 9 जना। यसैगरी चौरजारी नगरपालिका पीसीआर प्रयोगशाला रुकुम पश्चिममा सल्यानका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 4 जना, सेती अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 3 जना, बझाङका 4 जना र कञ्चनपुरका 20 जना हुनुहुन्छ। यसरी आज सङ्क्रमित हुनेहरूको जम्मा सङ्ख्या 150 छ र हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 5477 छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 2567, 2 मा 2312, बागमती प्रदेशमा 1552, गण्डकी प्रदेशमा 3337, प्रदेश 5 मा 3514, कर्णालीमा 1443 र सुदूरपश्चिम प्रदेशमा 6979 गरी जम्मा 21704। डिस्चार्ज हुनेहरूको जम्मा सङ्ख्या प्रदेश 1 मा 752, 2 मा 2766, बागमती प्रदेशमा 452, गण्डकी प्रदेशमा 1020, प्रदेश 5 मा 3818, कर्णालीमा 1540 र सुदूरपश्चिममा 2129 छ। र जम्मा हालसम्म सङ्क्रमित हुनेहरूको सङ्ख्या प्रदेश 1 मा 860, प्रदेश 2 मा 4685, बागमती प्रदेशमा 882, गण्डकी प्रदेशमा 1405, प्रदेश 5 मा 4198, कर्णाली प्रदेशमा 1837, सुदूरपश्चिम प्रदेशमा 4127। जिल्लागत रूपमा 500 भन्दा बढी सङ्क्रमितहरू रहेको जिल्लाहरूमा प्रदेश 2 मा रौतहट र सुदूरपश्चिममा कैलाली र बाजुरा छन् र सङ्क्रमितहरू शून्य भएको सङ्ख्या पनि यस प्रकार छ। 7 वटा जिल्ला छन्, त्यसमध्ये भोजपुर, पाथर, धनकुटा, सङ्खुवासभा प्रदेश 1 मा, बागमतीमा रसुवा र गण्डकीमा मनाङ र मुस्ताङ छन्।
दर्शकबिन, कोरोना महामारीका कारण बन्द रहेको सार्वजनिक यातायात बुधबारदेखि सुरु हुन भएको छ। यातायात व्यवसायी र यातायात मजदुरहरू बिहिबारदेखि सार्वजनिक यातायातका साधन सञ्चालन गर्न तयार भएका हुन्। व्यवसायीहरूले साउन 8 गते बिहिबारदेखि सार्वजनिक सवारी सञ्चालन गर्ने जानकारी दिएका छन्। आफूहरूले अघि सारेका मागहरू सरकारले केही पूरा गरेको लेख गर्दै सार्वजनिक सवारी सञ्चालनमा ल्याउने उनीहरूले जनाएका छन्। सरकारले असार 26 गतेदेखि नै काठमाडौँ उपत्यकाभित्र र अन्य ठाउँमा सम्बन्धित जिल्लाभित्र सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरे पनि व्यवसायीले विभिन्न माग राख्दै गाडी चलाएका थिएनन्। श्रमिकहरूको कोरोना बिमादेखि यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार गर्न सरकार सहमत भएपछि व्यवसायीहरू सवारी सञ्चालनका लागि तयार भएका हुन्। कार्यक्रमको अबको खण्डमा यातायात सञ्चालन सम्बन्धी व्यवसायीहरूको यो धारणातर्फ। सहुलियत ब्याज दरमा पूर्ण कर्जा चाह्यो भने हामीले 3टा कुरा उठायौँ। अर्को कुरो के गर्यौँ? हाम्रो यातायात सञ्चालन गर्ने जुन सहचालक र सहचालकलाई स्वास्थ्य सामग्री र सुरक्षित गर्नु पर्यो भन्यो, बिमा गरिदिनु पर्यो भन्यो। त्यसमा सञ्चालन हुने त्यसमा यात्रा गर्ने यात्रु पनि सुरक्षित हुनु पर्यो। साथै बस स्टपहरू कायम गरेर बस स्टपमा पानी ट्याङ्की, साबुन, सेनिटाइजर राख्नु पर्यो। बसको त्यो 4वटा नाकामा जुन बस स्टपमा छ त्यहाँ निर्माणीकरण टर्निङ बनाइदिनु पर्यो भन्ने कुरामा हामीले वर्कआउट गर्यौँ। हामीले हाम्रा व्यवसायलाई हामीले किस्ता तिर्न सकेन, हामीले खान पाएन, सरकारले प्याकेज देऊ भनेकै छ। हामी लगानी गर्दा व्यवसायले खान नखायो हामी खान्नौँ, सरकारलाई नखाइकन सहयोग गर्छौँ। तर हाम्रो गाडी गुडिसकेपछि हाम्रो गाडी गुडेको मजदुर साथीलाई सहयोग गर्दैनौँ। हाम्रो गाडी लगानी गरेको त्यो जुन चाहिँ किस्ता बैंक किस्तामा सहुलियत गर्दैनौँ, त्यति मात्र भयो, अरू कुरा भन्ने गरेनौँ। तर यति कुरा सुनेर अलि भीमजीले हाम्रो साथीहरूलाई, हाम्रो चाहिँ धर्मजीले पनि त्यो कुरा उठाइराख्नु भयो। हामी त्यसमा धेरै लबिङ गर्नु पर्यो। पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री कहाँ सबै जानुपर्ने दिन चाहिँ सिर्जना भयो। तर हामीले हिम्मत हारेनौँ। हामीले सबै कुरा लबिङ गर्ने काम गऱ्यौँ, विधि र सिस्टमभित्र रहेर काम गऱ्यौँ। हामीले विश्वास छ तपाईँहरूले पीडा भोगिराख्नु भएको छ त्यसलाई केही मलमपट्टि लगाउने काम यो संस्थाले गर्छ भन्ने कुरा हामी ढुक्क छौँ। त्यसैले हामी दिनभर बिहान भनेर रात भनेर दिउँसो भनेर हामी त्यो काम खट्यौँ। तर हामीले राष्ट्र बैङ्कलाई हामी व्यवसायले गर्व मान्नुपर्छ। नेपालको इतिहासमा यो सार्वजनिक यातायात साधनलाई सम्बोधन गरेको फर्स्ट टाइम हो। बजेटमा तपाईँहरूले थाहा छ, तपाईँहरूले हेरिरहनु 500वटा विषयमा बजेटमा सम्बोधन भएको छ। त्यसैले त्यो बेलामा सबभन्दा राम्रो कुरो के हो भने अति सङ्क्रमित जोखिममा यातायात व्यवसायी भने सम्बोधन गराउनुमा हामी सफल भएको छ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 1,48,00,000 बढी नागरिक सङ्क्रमित बनेका छन्। 6,13,000 बढीको ज्यान समेत गएको छ। 89,34,000 बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालसँग खुला सिमाना रहेको भारतमा समेत कोरोना सङ्क्रमितको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ। भारतबाट नेपाल फर्केकाहरूमा समेत कोरोनाको सङ्क्रमण देखिएको छ। झन्डै 2 लाख बढी नेपाली नागरिक भारतबाट कोरोना महामारीकै बीचमा फर्किएका कारण नेपालमा समेत कोरोना सङ्क्रमणको दर बढिरहेको छ। कोरोना महामारीको त्रास बढिरहेका बेला नेपालमा भने सरकार परिवर्तनको विषयमा नेकपाको बैठकमै गम्भीर बहस भइरहेको छ। कोरोना महामारी नियन्त्रण गर्नुपर्ने बेलामा सत्तारूढ दलभित्र देखेको विवादले जनतामा निराशा आउन सक्ने चिन्ता समेत सुरु भएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।